उहाँलाई मनै परेको थिएन भने 8 वर्ष अगाडि नै हाम्रो 2-3 वर्ष नबितिकै पनि उहाँले छोड्न सक्नुहुन्थ्यो र मलाई युज गर्नुभयो नि त उहाँले युज गरेर मलाई बिच बाटोमा ल्याएर छोडिदिनु भयो अब न मेरो माइतको नै मसँग सपोर्ट छ न उहाँको परिवार नै मसँग सपोर्ट छ म एक्लै छु नि त अहिले उहाँको परिवारले त हामीलाई मतलब पनि छैन थाहा पनि छैन भन्नुहुन्छ जति बेला पनि आउनुभयो भने अब मलाई म्यासेजहरू नराम्रो राम्रो म्यासेज गरेको छ होइन आएर अब म चाहिँ उहाँसँग चाहिँ बस्दिनँ नै किनभने उहाँको अर्को केटी हुँदाहुँदा पनि म किन उहाँसँग बस्ने होइन यो समाजमा होइन छोरी मान्छेलाई चाहिँ जहिले पनि युजको रूपमा मात्र हेर्छन् किनकि किन केटाहरूलाई चाहिँ सजाय हुँदैन त दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैकाली खबरमा म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु यति बेला भने हामी टेकुमा आइपुगेका छौँ मानिसको जीवनमा थुप्रै इच्छा चाहना आकाङ्क्षाहरू हुने गर्छन् कुनै कुनै इच्छाहरू पुरा हुन्छन् भने कुनै कुनै इच्छाहरू पुरा हुन नपाई अधुरा रहन्छन् आज हामीसँग एकजना यस्तो युवती हुनुहुन्छ जसले चाहिँ धेरै सपनाहरू सजाएर बस्नुभएको थियो उहाँले चाहिँ छिटै विवाह पनि गर्दै हुनुहुन्थ्यो वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्थ्यो तर कारणवश उहाँको यो सपना अधुरै नै रह्यो हामीले उहाँको परिचय र उहाँको फेसलाई भने अहिले गोप्य राख्नेछौँ अब म ढिला नगरी उहाँसँग कुराकानी गर्छु सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ हजुरलाई नमस्ते जसरी चाहिँ अहिले हामीले हजुरको फेस र परिचय गोप्य नै राख्न चाहेका छौँ होइन ओके हजुरको घर चाहिँ भन्न मिल्छ कहाँबाट हुनुहुन्छ घर चाहिँ मेरो चितवन हो चितवन पिप्ले जस्तो हजुरका केही कुराहरू सामाजिक सञ्जालमा आइसकेका छन् फेरि पनि मैले हजुरलाई सोध्न चाहेँ होइन जसरी वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्थ्यो तर कारणवश त्यो सपना हजुरको अधुरै रह्यो होइन यो सब कसरी भयो के भयो सुरुदेखि भनिदिनुहोस् न हुन्छ खास चाहिँ अब मलाई पहिला नै भगाएर लग्नुभएको उहाँले होइन भगाएर लगेर रुम खोजेर राख्नुभएको कालो रुममा अनि त्यसपछि अब हामी दुईजना बिचको अब हरेक कुराहरू उनी भयो होइन भनौँ न अब बुढाबुढी भइसकेपछि सबै कुरा हुन्छ अब अनि उहाँले 21-22 गते चाहिँ उहाँ आफैले नै मेरो फ्यामिलीलाई चाहिँ टिका टालोको लागि चाहिँ अब कुरा गर्नुभएको थियो होइन हजुर कालो फुलमै हजुर हजुर लभ नै थियो 8 वर्षसम्म हाम्रो लभ नै हो होइन हजुर 8 वर्षसम्म लभ नै हो त्यसपछि चाहिँ बिहाको कुरा बिहा चाहिँ गर्ने भन्ने कुराहरू भयो त्यसपछि उसको परिवार उसको मम्मीलाई चाहिँ पुसमै भेटेको उसको अन्जु दिदीको रुममा लगेर मलाई भेटाउनु भयो भेटाइसकेपछि अनि उसको मम्मीले छोड्ने हो कि के गर्ने हो भनेर भन्नुभयो मैले सक्दिनँ छोड्न भनेर भने हजुर मलाई डाइरेक्टली नै त्यस्तो कुरा गर्नुभएको थियो र मैले चाहेन मैले त्यो छोड्ने मैले छोड्न सक्ने त मेरो कन्डिसन नै थिएन नि त लामो समयसम्म बसिसकेको थिएँ त्यो पनि उहाँले मलाई 3टासम्म बच्चा फाल्न लायो लगाइसकेपछि मैले कसरी छोड्ने होइन छोड्न नसक्ने सिचुएसन थियो उहाँले पनि मलाई फाल्न लाउनु भयो उहाँले होइन उहाँको परिचय उहाँ चाहिँ 12 को हो उहाँ चाहिँ रमेश सापकोटा हो होइन परिचय म खोलिदिन्छु किनभने उहाँलाई मैले राम्रै गर्न खोजिरहेको थिएँ गर्दा गर्दा पनि भएन नि त मसँग मेरो जीवनसँग खेलिदिनु भयो नि त उहाँले मेरो पनि त लाइफ छ होइन यदि उहाँलाई मनै परेको थिएन भने 8 वर्ष अगाडि नै हाम्रो 2-3 वर्ष नबितिकै पनि उहाँले छोड्न सक्नुहुन्थ्यो र मलाई युज गर्नुभयो नि त उहाँले युज गरेर मलाई बिच बाटोमा ल्याएर छोडिदिनु भयो अब न मेरो माइतको नै मसँग सपोर्ट छ न उहाँको परिवार नै मसँग सपोर्ट छ म एक्लै छु नि त अहिले मैले तपाईँहरूको सहारा लिँदैछु होइन सँगै नै सँगै नै बस्ने मैले भन्थेँ उहाँलाई होइन मेरो म र बाबा बस्थेँ कालीमाटी बस्थेँ होइन उहाँ कालीमाटीको घरबेटीहरूलाई पनि सबै थाहा छ उहाँ आउने जाने सबै थियो अनि सबै गर्नुहुन्थ्यो उहाँले गर्नुपर्ने कामहरू पनि गरिदिनुहुन्थ्यो अनि अब हरेक कुराहरू मसँग पनि पैसाहरू लिने गर्नुहुन्थ्यो अनि उहाँसँग चाहिँ मैले आजसम्म 1 रुपैया पनि लिएको छुइनँ होइन मैले उहाँको केही पनि खाएको छुइनँ किनकि बरु मेरो उल्टो खाएर उहाँ भाग्नु भएको छ होइन यदि उहाँले खाएको थिएन उहाँको गल्ती नै थिएन भने आजसम्म उहाँ लुक्नुहुन्न थियो होला मलाई सपोर्ट गर्नलाई उहाँ आउनुहुन्थ्यो होला आउनुभएको छैन क्या 8 वर्षसँगै बस्नु भएको छ 8 वर्षमा हजुर केही महसुस गर्नुभएको थियो हजुरलाई मन नपराएको हजुरलाई नचाहेको हुन्छ त बानीबाट पनि थाहा हुन्छ त्यो चाहिँ मैले एकचोटि चाहिँ मैले त्यस्तो चाहिँ पाएको थिएँ उसको साथीको त पसलमा काम गर्ने एउटा केटी छ होइन
म उता स्वयम्भूमा काम गर्थेँ अनि उहाँले चाहिँ केटीहरू देख्ने नहुने फेसबुकमा एड गर्नुहुन्थ्यो होइन अनि मैले फेसबुक आइडी पासवर्ड माग्थेँ उहाँलाई माग्दाखेरि उहाँले दिन खोज्नुहुन्न थियो बिहापछि दिन्छु भन्नुभएको थियो होइन ठिकै छ भनेर म पनि त्यही कुरामा चाहिँ वास्ता गर्दिनँ थिएँ क्या फेरि म पनि बिजी हुन्थेँ अब एउटा त अब कलेज जानु पर्थ्यो अनि फेरि जब पनि गर्थेँ होइन अब दुःख गरेर पढेको हो अनि त्यसपछि अनि उहाँलाई मैले कति भन्थेँ अनि एकचोटि चाहिँ सेलिना गौतम भन्ने केटी चाहिँ उहाँको साथीकोमा चाहिँ बिमला चौला गाईकोमा चाहिँ रन्जनामा काम गर्नुहुन्थ्यो होइन त्यसपछि मैले के भने तपाईँलाई केटी देख्न नहुने जो देख्यो त्यही केटीलाई एड गर्नुपर्छ भनेर भने जब कि उसको साथीकोमा काम गर्ने केटीलाई त उहाँले एड गर्नुपर्ने त जरुरी त मैले देख्दिनँ होइन अनि उहाँले चाहिँ केटीहरू देख्नै नहुने त्यस्तो थियो अनि हाम्रो त्यस्तो त्यही कुरामा चाहिँ झगडा हुन्थ्यो होइन अरू कुरामा त खासै हाम्रो त्यस्तो मनमुटाप भनेको कुनै कुरामा नै थिएन राम्रो नै थियो उसको परिवारसँग पनि सल्लाह थियो मेरो घरमा पनि सल्लाह भएर हो मेरो ठुलबाबा ठुलमम्मीसँग आएर चाबेलमा उसको बुवा मम्मी अनि दिदी आएर कुरा गर्नुभएको मेरो उहाँहरूको नाम पनि खुलाइदिन्छु होइन उहाँको बुवाको नाम चाहिँ के अरे चिन्तामुनि सापकोटा उहाँको मम्मीको नाम चाहिँ शान्तिदेवी सापकोटा हो अनि अन्जु कोइराला दिदी चाहिँ आएर मेरो रुममा आए मेरो चाबेलमा मेरो बहिनीको रुममा आएर मेरो ठुलबाबा ठुलमम्मी हुनुहुन्थ्यो होइन आएर कुरा गरेर ल तपाईँहरूको तरिकाले अहिले चाहिँ बिहा गर्नु हामी चाहिँ दसैँमा हुन्छौँ भनेर भन्नुभएको थियो त्यस्तो भन्दा पनि अनि लास्टमा चाहिँ 11 गतिको कुरा डेट फिक्स भएको थियो मेरो हाम्रो चाहिँ बिहा चाहिँ असारको 11 गते होइन त्यसपछि उहाँको मम्मीले मलाई फोन गर्नुभएको रहेछ मेरो दाइले रिसिभ गर्नुभएको थियो दाइले रिसिभ गर्दाखेरि चाहिँ मान्छे मऱ्यो भनेर बहाना बनाउनु भयो होइन मान्छे मरेको होइन रहेछ तर परिवार उसको मम्मीले चाहिँ बहाना गरेर फोन गर्नुभयो मेरो मोबाइलमा गर्दाखेरि मेरो दाइले उठाउनु भएछ त्यसपछि हामीले ठिकै छ अब तपाईँहरूको अब सकिसकेपछि हामी गर्छौँ भने अनि उनीहरू आफैले अनि 22 गते सक्छ भनेर भन्नुभएन 22 गते सक्छ भनिसकेपछि अनि हामीले पनि साइत हेरेर अनि टिकाटालो गर्ने नर्मल गर्ने भनेर नर्मल भन्नाले क्याटरिङहरू सबै थियो होइन अब त्यत्रो खर्च भयो मेरो पनि त्यत्रो मान्छे आएर बेइज्जत भयो मेरो माइतमा नि त बेइज्जत भयो होइन अनि कहिले अहिलेसम्म मेरो माइतमा यस्तो घटना हाम्रो फ्यामिलीमा घटेको पनि थिएन मबाट भयो मलाई सबैले गाली गर्छन् दाइहरूले पनि गाली गर्नुहुन्छ सबै मेरो रिलेटिभ्सहरू सबैले गाली गर्नुहुन्छ कहिले पनि यस्तो भएको थिएन किन यस्तो भयो भनेर भन्नुहुन्छ होइन अनि त्यही कुरामा पहिला पनि फ्यामिलीबाट बिहा नगर उहाँको उताको फ्यामिलीबाट नगर्ने अथवा छोड्ने कुराहरू गर्नुभयो होइन त्यसपछि 81 विवाह गर्ने कुरामा आउनुभयो फेरि 81 मान्छे मऱ्यो भनेर उहाँले बहाना बनाउनु भयो यो सब कुरा भइरहँदाखेरि चाहिँ हजुरलाई मन नपराएको अथवा विवाह गरिदिन चाहेको जस्तो लाग्यो होइन कि उहाँको परिवारले हजुरलाई मन नपराएको त के कारण थियो हाम्रो जात नमिलेर हजुर जात मिल्दैन भनेर मेरो मम्मीसँगै कुरा गर्नुभएको रहेछ अनि त्यसपछि मैले चाहिँ अनि केटालाई चाहिँ टर्चर भन्नाले मलाई बिहा गर तैँले मलाई युज गरिसकिस् म नत्र कानुनी रूपमा जान्छु भन्दाखेरि अनि उहाँले चाहिँ उहाँको फ्यामिलीलाई कन्भिन्स गराएर अनि उहाँको मम्मी बाबालाई अनि दिदीलाई चाहिँ माग्न अब हात केटा पनि आएको थियो रमेश पनि आउनुभएको थियो उहाँ पनि आएर कुरा गरेर सबै के मेरो ठुलो अब मेरो बुवा ठुलबुवा भनेको त मेरो जे भए पनि उहाँहरूले त मान्नुपर्ने मान्छे हो नि त उहाँहरूलाई शुद्ध पनि झुटो बोलेर जो हाम्रो फ्यामिलीलाई चाहिँ एकदमै उसमा राखिदिनु भएको छ होइन अनि किन त्यसले बिहा नगर्ने रहेछ त किन मेरो फ्यामिलीलाई त्यत्रो अब सुनदेखि लिएर सबै किन्न लायो होइन सबै गर्न लायो किन गर्न लायो होइन अनि मेरो बाबा सोझो हुनुहुन्छ बाबालाई शुद्ध फोन गरेर 11 बजे टाइम मिलाउनु जसरी भए पनि भन्ने अनि ऊ किन गायब भयो 81 किन हो म त्यही सोध्न चाहन्छु कि जसरी जब पहिला हजुर सिङ्गल बस्नुभएको थियो त्यति बेला कुनै कास्टको कुराहरू आएर विवाद हुन्थ्यो त्यस बेला चाहिँ यस्तो भन्नुहुन्थ्यो कास्टको कुरा आउँथ्यो हामी दुईजना बिचमा पनि आउँथ्यो अनि मैले पनि भन्थेँ ल यदि तपाईँलाई मेरो जातसँग त्यस्तो छ भने चाहिँ ठिकै छ तपाईँ आफ्नो बाटो लाग्नु भनेर मैले बिचमा उहाँलाई छोडिदिएको पनि हो होइन छोडिदिँदाखेरि मेरो बहिनीलाई चाहिँ बाहिर भएको बहिनीलाई टर्चर दिने भाइबरमा म्यासेजहरू गर्ने भाइबरमा फोटोहरू पठाइदिने अनेक फोटोहरू पठाएर उसको फोटो म मोड्छु भनेर फोटोहरू पठाउने त्यस्तोसम्म गरेँ होइन अनि त्यसपछि मेरो बहिनीले तँलाई माया
नै गर्छ त नछोड भनेर भन्नुभयो. अनि उसको साथी सुदीप तिमल सिन्हाले पनि मलाई डाइरेक्ट नै त्यसरी नछोड, यस्तो नगर, रमेश पागल भएको छ भनेर भन्नुभयो. अनि जब कि मैले एक महिना फोन गर्न छोडिसकेपछि झना सुभाष होइन अनि दीपकहरू उसको साथीहरू जो पनि चिन्छु मैले उहाँहरू सबैलाई भनेर खोज्न पनि हिँड्नु भयो अरे उहाँ होइन. अनि त्यस्तोसम्म गर्नुहुन्थ्यो. अनि लास्टमा मैले हाम्रो जात पनि मिल्दैन अब भनेर भन्दाखेरि चाहिँ जात भने यस्तै हो, उहाँले चाहिँ त्यति जातको कुरामा चाहिँ त्यति धेरै नराम्रो सोच्नु हुन्न कन्भिन्स गरेर मलाई. मैले बिचमा आएको छैन, म्यासेजबाट चाहिँ उहाँ नै होला होइन, फेक आइडीबाट चाहिँ मलाई म्यासेजहरू आउने त्यस्तो भइरहेछ. जब कि मैले युट्युबमा मैले त्यो फेक आइडीबाट म्यासेजहरू आउने भनेपछि राम्रो म्यासेजहरू आउँछ कि नराम्रो? पहिला त राम्रै म्यासेज, मैले हेल्प गर्छु तिमीलाई भनेर भन्नुभयो होइन. जस अब युट्युबमा त्यही हालिदिइसकेर 5 मिनटमा भाइले, प्रेमपूर्ण भाइले हालिदिनु भएको थियो. हालिदिइसकेपछि चाहिँ 5 मिनटपछि मलाई एड गर्यो नयाँ आइडीबाट. अनि त्यसपछि को रहेछ भने मलाई एक्सेप्ट गरेँ. मलाई फेरि मेरै मान्छे होला, उहाँ नै होला जस्तो फिल भएर मैले एक्सेप्ट गरेँ. अनि गर्न बित्तिकै उहाँकै नाम लिनुभयो अनि उहाँकै सबै कुराहरू भन्नुभयो, उहाँको फोटोहरू सबै पठाउनु भयो. त्यसपछि मलाई विश्वास लाग्यो कि अनि उहाँले नराम्रो नराम्रो अब अर्को केटीसँग बसेको फोटोहरू पनि पठाउनु भयो. उहाँ आफै चलाइराख्नु भएको छ होइन, कुन ठाउँमा बसेर चलाएको छ त्यो मलाई थाहा छैन होइन. उसको फ्यामिली सपोर्टै भएर ऊ भागेको हो. अनि कारखानामा काम गर्थ्यो, कारखानामा बाइक छोडेर हिँडेको छ, कारखानामा उसको सामान लुगाहरू पनि थियो होइन. त्यो लुगाहरू लगेको छैन भन्नुभएको छ होइन, लगेको होला. अनि उहाँसँग त दिदी भेनाजसँग पैसा नमागिकन त उहाँ कहीँ पनि जान नसक्ने सिचुएसन पनि थियो होइन. उहाँसँग पैसै थिएन होला सायद त्यति बेला चाहिँ होइन. मेरो एटिएम पनि मेरो दाइले लिएर राखिदिनु भएको छ अहिलेसम्म पनि. अनि उहाँले भन्नुहुन्थ्यो घरिघरि मलाई धेरै टेन्सन भइरहेछ भनेर मसँग सल्लाह गर्नुहुन्थ्यो. मैले अनि टेन्सन नलिनु यस्तै हो भनेर उहाँलाई कन्भिन्स पनि गराउँथेँ होइन. अनि गर्दा गर्दा पनि यति धेरै गरेँ क्या उसलाई. उहाँलाई चाहिँ मैले अब गर्न पनि श्रीमतीले गर्न पनि सबै कुराहरू गरेको छु क्या. जब कि उहाँले मलाई गर्नुपर्ने ठाउँमा उहाँले गर्नुभएको छैन नि त मलाई चाहिँ. त्यस लामो समयमा 5 महिना जति नै भयो अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन. उहाँको परिवारबाट के भन्नुभएको छ? उहाँको परिवारले त हामीलाई मतलब पनि छैन, थाहा पनि छैन भन्नुहुन्छ जति बेला पनि. मैले अस्ति नै रिपोर्ट निवेदन दिएको थिएँ अनि निवेदन चाहिँ खोजीको लागि दिएको थिएँ. अनि आज चाहिँ मैले रेप केसमै हाल्ने भनेर चाहिँ आएको हो. अनि उहाँहरूले चाहिँ अब जिल्लामै गएर गर्नुहोस् भनेर सजेसन दिनुभयो. अनि अब म अब जाँदैछु अब केही दिनपछि होइन, रेप केसको लागि नै अब गर्न जाँदैछु. जस्तै हजुरले केस पनि गर्दै हुनुहुन्छ हजुर, अब रेप केसमै हालिदिनुहुन्छ? रेप केसमै हाल्ने हो. जस्तै उहाँ यस हजुर सामाजिक सञ्जालमा पहिले पनि आइसक्नु भएको छ, फेरि पनि आइसक्नु भएको छ, पहिले थुप्रैजनाले अझ हेरिरहनु भएको छ, उहाँले आफ्नो ठाउँमा सेयर गर्नुहुन्छ होला. यदि हजुरको मान्छे आउनुभयो भने के गर्नुहुन्छ हजुरमा? उहाँ आउनुभयो भने अब मलाई म्यासेजहरू नराम्रो नराम्रो म्यासेज गरेको छ होइन, आएर अब म चाहिँ उहाँसँग चाहिँ बस्दिनँ नै, किनभने उहाँको अर्को केटी हुँदाहुँदा पनि म किन उहाँसँग बस्ने होइन. म नबस्ने नै भएर मैले यो डिसिजन लिएको हो. रेप केसमा म अब जाँदैछु. अनि अब जस मलाई युज गर्नुभएको छ यत्रो वर्षसम्म, उहाँले मलाई युज गर्नुभयो होइन, त्यसको लागि उहाँलाई सजाय चाहिन्छ. अनि तर मेरो पनि सबै कुराहरू मलाई जसरी अरू केटीहरूलाई मिल्छ नि, अरू अब जस्तै डिभोर्स दिँदा पनि कसरी मिलिरहेको हुन्छ नि, त्यो चाहिँ मलाई हुन पऱ्यो. त्यति हो, उसको परिवारबाट पनि हुन पऱ्यो, ऊबाट पनि हुन पऱ्यो. सजाय चाहिँ कस्तो खालको भनौँ, अब नराम्रै अब, किनकि अब यो समाजमा होइन छोरी मान्छेलाई चाहिँ जहिले पनि युजको रूपमा मात्र हेर्छन्, किनकि किन केटाहरूलाई चाहिँ सजाय हुँदैन त, तिनीहरूको हामी युज गर्ने एउटा ऊ त होइन नि. जस्तो कि उहाँले हजुरलाई युज पनि गर्नुभयो, हजुरलाई परिवारबाट टाढा पनि बनाउनु भयो, अब फोनमा कुरा पनि हुँदैन बाबा मम्मीसँग पनि,
अनि जब कि मलाई सपोर्ट गरेको भने मेरो ठुलबाबा ठुलमम्मीले गर्नुभएको छ होइन, मेरो परिवार जे भए पनि रिस त उठिहाल्छ नि, आफ्नो छोरीको यत्रो बेइज्जत भयो, उहाँहरूलाई पनि मम्मी बाबालाई पनि सबैले कल गर्छन् होला, टेन्सन दिन्छन् होला होइन, त्यही भएर पनि मसँग कुरा गर्न नखोज्नु भयो होला। ठिकै छ, त्यसको सजाय चाहिँ मेरो बुवा मम्मी मेरो आफन्तहरू सबैसँग उहाँले यत्रो घात गर्नुभयो नि, त्यसको सजाय चाहिँ नराम्रोसँगै नै दियोस् भन्न चाहन्छु म चाहिँ होइन। अन्तिममा अब मैले चाहिँ अब जति पनि दाई दिदी होइन अब अङ्कल आन्टी जोसुकैले हेर्नु भए पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, त्यति नै हो म भन्ने। समयको लागि र जानकारीको लागि थ्याङ्क यू सो मच। हस् त, थ्याङ्क यू।